नेकपाको महत्त्वपूर्ण मानिएको स्कुल विभागको जिम्मेवारी हस्तान्तरण, दायित्वलाई कुशलतापूर्वक व्यवस्थापन गर्ने विभाग प्रमुख पोखरेलको प्रतिबद्धता। पीडित कामदार तथा तिनका परिवारलाई स्थानीय तहबाटै राहत वितरणका लागि वैदेशिक रोजगार बोर्डको गृह कार्य सुरु। झापाका 2वटा स्थानीय तहमा रहेका कृषक समूहले फर्जी कागजात बनाई लाखौं रुपियाँ घोटाला गरेको खुलासा। अमेजन जंगलमा लागेको भीषण डढेलो तत्काल नियन्त्रणमा नआए ब्राजिलको अर्थतन्त्र धराशायी हुने युरोपियन मुलुकहरूको चेतावनी। र एबिसी सेन्ट्रल जोन भलिबल प्रतियोगिताको उपाधि किर्गिस्तानलाई उज्बेकिस्तान 3-0 को सेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको महत्त्वपूर्ण मानिएको स्कुल विभागका प्रमुख ईश्वर पोखरेलले आज पदभार ग्रहण गर्नुभएको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानको भवनमा आयोजित एक कार्यक्रममा उहाँले पदभार ग्रहण गर्नुभएको हो। तत्कालीन एमालेको स्कुल विभागका उपप्रमुख शंकर पोखरेलले पदभार हस्तान्तरण गर्दै पहिलाको विभागको तुलनामा अहिलेको स्कुल विभागलाई एक खालको चुनौतीपूर्ण दायित्व थपिएको बताउनुभयो। आधारभूत ज्ञानको आधारमा पार्टीको सिद्धान्त र विचारलाई सँगै लैजान नसकिए पार्टी पंक्तिलाई सम्बोधन गर्न कठिन हुने भन्दै उहाँले विभागलाई प्रभावकारी ढंगले उचाइमा पुर्याउन नयाँ नेतृत्व सफल हुने विश्वास व्यक्त गर्नुभयो। विभागको जिम्मेवारी ग्रहण गर्दै प्रमुख ईश्वर पोखरेलले पार्टीका संस्थापक निर्णय, विचार र सिद्धान्तलाई तल्लो तहका पार्टी पंक्ति र कार्यकर्ता माझ पुर्याउने दायित्वलाई कुशलतापूर्वक व्यवस्थापन गरिने बताउनुभयो। पार्टी एकीकरणको 1 वर्षपछि महत्त्वपूर्ण जिम्मेवारी लगभग पूरा भएको भन्दै उहाँले एकीकृत पार्टी नेकपाको आधिकारिक धारणा, निर्णय र संस्थागत विचारलाई तल्लो तहमा लैजान कस्तो स्कुलिङ विकास गर्ने भन्ने बारे छिट्टै निर्णय लिने स्पष्ट पार्नुभयो। तत्कालीन एमालेको स्कुल विभागको प्रमुखको जिम्मेवारी अध्यक्ष केपी शर्मा ओली आफैले लिएको भए पनि कामको सम्पूर्ण अख्तियारी पनि शंकर पोखरेललाई दिएको थियो। कम्युनिस्ट पार्टीभित्रको फरक विचार र सिद्धान्तलाई एकीकृत गर्दै नयाँ वैचारिक सिद्धान्त र नेतृत्व स्थापित गर्न नेकपालाई निकै चुनौतीपूर्ण छ। विपरीत विचारलाई मिलन गराई नेता कार्यकर्ता माझ नयाँ पार्टीको विचार, सिद्धान्त र नेतृत्वलाई स्थापित गर्नुपर्ने ऐतिहासिक महत्त्वपूर्ण जिम्मेवारी स्कुल विभागलाई जान्छ, जसमा धेरै नेताले आकांक्षा राखे पनि गत साउन 31 गतेको नेकपाको सचिवालय बैठकले ईश्वर पोखरेललाई सो विभागको जिम्मेवारी दिएको थियो। वैदेशिक रोजगार बोर्डले पीडित कामदार तथा तिनका परिवारलाई स्थानीय तहबाटै राहत वितरणका लागि आवश्यक गृह कार्य थालेको छ। वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका नेपाली कामदार तथा तिनका परिवारलाई स्थानीय तहबाट राहत वितरणका लागि गृह कार्य थालेको जनाएको हो। हाल मृतकका परिवारले आर्थिक सहायता लिन अङ्गभङ्ग भएका बिरामीको औषधि उपचार खर्च लिन काठमाडौँमै आउनुपर्ने बाध्यता छ। बोर्डले 2065 माघदेखि वैदेशिक रोजगारका क्रममा मृत्यु भएका कामदारको परिवारलाई राहत दिन थालेको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा गठित वैदेशिक रोजगार सुधार सुझाव कार्यदलले पनि बोर्डबाट दिइने सेवा मध्ये मृत्यु वा अङ्गभङ्ग भए पाइने आर्थिक सहायता स्थानीय तहबाटै कामदार तथा परिवारले पाउने कानुनी व्यवस्था गर्न सुझाव दिएको छ। तर बोर्डको सचिवालय काठमाडौँमा रहेकाले मृतकका परिवारले आर्थिक सहायता लिन अङ्गभङ्ग बोर्डले 2065 माघदेखि वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका कामदारको परिवारलाई राहत दिन थालेको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा गठित वैदेशिक रोजगार सुधार सुझाव कार्यदलले पनि बोर्डबाट दिइने सेवामध्ये मृत्यु वा अङ्गभङ्ग भए पाइने आर्थिक सहायता स्थानीय तहबाटै कामदार तथा परिवारले पाउने कानुनी व्यवस्था गर्न सुझाव दिएको छ। तर बोर्डको सचिवालय काठमाडौँमा रहेकाले मृतकका परिवारले आर्थिक सहायता लिन अङ्गभङ्ग बिरामीको औषधि उपचार खर्च लिन काठमाडौँमै आउनुपर्ने बाध्यता छ। आर्थिक वर्ष 2075-76 मा मात्रै 753 जना मृतकका परिवारले काठमाडौँमै आएर राहत लिएका थिए। बोर्डबाट मृतकका परिवारलाई 7 लाख रुपियाँ बैंकबाट भुक्तानी गर्ने गरिन्छ। विदेशमा अङ्गभङ्ग भई स्वदेश आएका कामदारले थप उपचार गर्नु परे बोर्डमा उपचार खर्च दाबी गर्न पाउँछन्। बोर्डका कार्यकारी निर्देशक राजन श्रेष्ठले वैदेशिक रोजगारबाट पीडित परिवारलाई स्थानीय तहबाटै सहज रूपमा राहत वितरण गर्ने गरी गृह कार्य भइरहेको बताउनुभयो।
टिकापुर घटनाको आज 4 वर्ष पुगेको छ। 2072 भदौ 7 गते भएको घटनामा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 8 सुरक्षाकर्मी र 1.5 वर्षीय नाबालक टेक बहादुर साउथको ज्यान गएको थियो। घटनाको 4 वर्षपछिको दिन आज टिकापुर बजार शान्त छ, तर सुरक्षाकर्मीको चहल पहल बढी छ। चोकचोकमा सशस्त्र र नेपाल प्रहरी गरी करिब 5000 सुरक्षाकर्मी परिचालन गरिएको छ। सिटी भवनमा टेन्ट गाडिएका छन्। थरुहट थारूवानको सम्मेलन आजबाट 3 दिनका लागि सुरु भएको छ। सम्मेलन स्थललाई सुरक्षाकर्मीले घेरेका छन्। स्थानीय प्रशासनले फेरि त्यस्तो घटना दोहोरिन नदिन कडा सुरक्षा सावधानी अपनाएको छ। त्यतिबेला अशान्त टिकापुर बजार लयमा फर्किसकेको छ, तर स्थानीय बीचको मन भने टिकापुर घटना हुनु अगावैको जस्तो जोडिसकेको छैन। यही मुद्दालाई टेकेर थारू कल्याणकारी सभाले फेरि टिकापुरबाट संविधान संशोधन सहित थरुहट थारूवान स्वायत्त प्रदेशको मुद्दा उठाएको छ। 2072 भदौ 7 गतेको घटनापछि टिकापुरले सद्भावको लिक बिराएको थियो। करोडौंको सम्पत्ति नष्ट भएको थियो। घरहरू जलाइएका थिए, कतिपय विस्थापित भए। थारू कल्याणकारिणी सभाका केन्द्रीय अध्यक्ष मिनराज चौधरीले सामाजिक सद्भाव कायम राख्न घटनाकै दिन पारेर टिकापुरमै सम्मेलनको आयोजना गरेको बताउनुभयो। टिकापुर घटनामा अदालतबाट दोषी ठहर भएका निलम्बित सांसद रेशम चौधरी सहित 11 जना जन्मकैदको सजाय भोगिरहेका छन्। यसैबीच सम्मेलनमा सहभागी वक्ताहरूले टिकापुर घटना राजनीतिक भएको बताएका छन्। सम्मेलनका मुख्य वक्ता एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले झापा आन्दोलन र 10 वर्ष सशस्त्र द्वन्द्वको उदाहरण दिँदै टिकापुर घटना पनि राजनीतिक भएको बताउनु भएको हो। सम्मेलन आयोजक समितिका संयोजक समेत रहेका थारू कल्याणकारिणी सभाका अध्यक्ष मिनराज चौधरीले भन्नुभयो, टिकापुर घटनाले सामाजिक सद्भावमा परेको असर कम गर्न र थारूहरूको माग सम्बोधन गर्ने बाटो पनि पहिल्याउनेछ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले राजनीतिक आस्थाका कारण कुनै पनि शक्तिसँग दुश्मनी नरहेको बताउनु भएको छ। पाँचथरको सदरमुकाम फिदिममा आयोजित तेस्रो जिल्ला सभाको उद्घाटन गर्दै मन्त्री भट्टराईले सरकारको कुनै पनि शक्तिसँग दुश्मनी नरहेको बताउनु भएको हो। संविधान त कुनै पनि शक्तिलाई राजनीतिक गतिविधि गर्न र सङ्घ संगठन खोल्न बन्देज नगरेकाले सरकार संविधान विपरीत जान नसक्ने उहाँले बताउनुभयो। प्रतिबन्धित नेत्र विक्रम चन्द समूहमाथि इङ्गित गर्दै उहाँले कुनै पनि शक्तिलाई शान्ति सुरक्षा खलल पार्ने छुट नभएको बताउनु भयो। चन्दा, आतंक, हत्या, हिंसा र विस्फोटन जस्ता गतिविधि त्यागेर आएमा सरकारले असन्तुष्ट जुनसुकै पक्षसँग वार्ताका लागि वातावरण बनाउने उहाँको भनाइ थियो। सरकार संविधान त समावेशी सिद्धान्तका आधारमा अगाडि बढ्न खोजिरहेकाले प्रतिपक्षी सबै दलहरूसँग हातेमालो गर्न तत्पर रहेको मन्त्री भट्टराईले बताउनु भयो। फरक प्रसङ्गमा सङ्घ, प्रदेश र स्थानीय सरकारले प्रशस्त अनुभव हासिल गरेको भन्दै बाँकी समय काममा केन्द्रित हुनुपर्नेमा उहाँले जोड दिनुभयो। पाँचथर सहित पूर्वी नेपालको विकास र पर्यटनसँग सरोकार राख्ने तमोर जलाशयुक्त आयोजना, तमोर करिडोर र उत्तर दक्षिण लोकमार्ग जस्ता गौरवका आयोजना सञ्चालनमा रहेकाले ती आयोजना सम्पन्न गर्न सम्बन्धित सबैलाई आग्रह गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले नेपाली सञ्चार क्षेत्रमा बढ्दै गएको विकृति र विसङ्गतिलाई नियन्त्रण गर्न मिडिया विधेयक ल्याइएको बताउनु भएको छ। सरकारले ल्याएको विधेयकले वास्तविक पत्रकारलाई फाइदा पुग्ने मन्त्री बास्कोटाको दाबी छ। अर्घाखाँचीको ठाठामा सिद्धगङ्गा एफएमको उद्घाटन गर्दै मन्त्री बास्कोटाले वास्तविक काम गर्ने पत्रकारले पारिश्रमिक पाउनुपर्छ भन्ने आफ्नो मान्यता भएको बताउनुभयो। मुलुकमा राजनीतिक क्रान्ति सकिएकाले अब आर्थिक क्रान्ति गरेर देशलाई समृद्ध बनाउन मिडियाले उत्पादनमूलक क्षेत्रलाई प्राथमिकतामा राखेर समाचार लेख्न उहाँले आग्रह गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। रेडियो कान्तिपुरको मासिक कार्यक्रम सलाम जिउँदो इतिहासलाई अन्तर्गत आज वरिष्ठ लोक संस्कृति कर्मी एवं लोक गायक लक्ष्मीप्रसाद जोशीलाई विशेष सम्मान गरिएको छ। नेपाली गीत सङ्गीतको क्षेत्रमा अतुलनीय योगदान पुर्याउनुभएका स्रष्टालाई रेडियो कान्तिपुरले हरेक महिनाको पहिलो शनिबार विशेष कार्यक्रम मार्फत सम्मान गर्दै आएको छ। लोक संस्कृतिको जगेर्ना, गायन तथा सङ्कलनको क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुभएका जोशीका नेपाली लोकगीत, आधुनिक गीत, राष्ट्रिय गीत सहित 300 भन्दा बढी गीतहरू रेकर्ड भएका छन्। एक सामग्री। उमेरले 8.5 दशकको यात्रा गरिरहँदा समेत एलपी जोशीको सांगीतिक क्षेत्रप्रतिको लगाव उत्तिकै ताजा छ। धनकुटामा जन्मिएर दमकलाई कर्मभूमि बनाएका उनले मोफसलका स्थापित गायकका रूपमा आफूलाई परिचित गराए। रेडियो नेपालमा गाएका 45 मध्ये अधिकांश गीत अझै पनि सर्वसाधारणले गुनगुनाउने गरेको पाउँदा आनन्द लाग्ने उनी बताउँछन्। सधैँ गम्भीर मुद्रामा प्रस्तुत हुने राजा महेन्द्रले आफ्नो गीत सुन्दा मुस्कुराएको क्षण उनको मानसपटलमा अविस्मरणीय छाप बनेर बसेको छ।
जोशीले 2013 सालमा पहिलो गीत रेकर्ड गराएका थिए। नेपालको माया नेपाल कस्तो छ बोलको सो गीत त्यस्ताका राम्रै जमेको उनको कथन छ। 2020 साल पहिले उनका अधिकांश गीत रेकर्ड भएका थिए। 2022 देखि 29 सालसम्म रेडियो नेपालमा जोशी र जनकवि केशरी धर्मराज थापाका गीतले एक छत्र राज गरेको थियो। 2019 सालमा राष्ट्रव्यापी लोकगीत सम्मेलनमा राजा महेन्द्रबाट स्वर्ण पदक पाएका उनले 2059 सालमा रेडियो नेपालबाट सुप्रसिद्ध लोकगायक लगायत अनगिन्ती सम्मान पाएका छन्। किराँत समुदायको माझमा जन्मिएकाले सो जातिको मौलिकताको प्रतीक बिनायो बाजालाई उनले आफ्नो गीतमा रोजे। गीत संगीत चोरीको आरोप नेपाली सांगीतिक क्षेत्रमा पहिल्यैदेखि रहँदै आएको छ। नेपथ्य ब्यान्डले आफ्नो सिर्जना चोरेको उनी दाबी गर्छन्। सानोमा सानो कमलको हाँगा भन्ने बित्तिकै मलाई अलिकति हाँस पनि उठ्यो, रेला जस्तो लाग्यो। किनभने कमलको हाँगै हुँदैन, त्यो अनौठो कुरो क्या। त्यो नभएको कुरो गीत लेख्नु मिल्दैन क्या मेरो हिसाबले। मेरोमा चाहिँ के छ त भन्नु होला भने खिपीमा खिपी बिनायो बाजा त्यसै बन्दैन, निकै खिपेर मात्रै बनाउनु पर्छ अनि मात्रै बिनायो बन्द छ। र गीतको सम्पूर्ण लाइन मेरो भएको हुनाले मलाई दुःख लागेको हो। सिर्जनाको क्षेत्रमा मेहनत नगरेर अर्काको गीत चोरेर माथि उक्लने गलत प्रवृत्ति हावी भएको उनको आरोप छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। सरकारले पूर्वी नवलपरासीको हुब्सेकोटा गाउँपालिका 5 धौबादी मार्ग भएको फलाम खानीबाट फलाम निकाल्न प्रक्रिया अघि बढाएको छ। गत बुधबारको मन्त्री परिषदको बैठकले धौबादी फलाम खानी लिमिटेड बनाउने नीतिगत निर्णय गरेसँगै फलाम निकाल्ने कामको विधिवत सुरुवात भएको हो। खानी तथा भूगर्भ विभागका महानिर्देशक सोमनाथ सापकोटाले कारखाना स्थापनासँगै फलाम निकाल्ने कार्यले गति लिएको बताउनुभयो। लिमिटेड गठनको निर्णय भइसकेकाले अब तत्काल सञ्चालक समिति र प्रमुख कार्यकारी अधिकृत सीईओ नियुक्त गरेपछि कामले थप गति लिने उहाँले बताउनुभयो। नयाँ बन्ने समितिले खानीबाट फलाम निकाल्ने कारखाना खोल्ने र सबै काम कारबाही द्रुत गतिमा अघि बढ्ने भएकाले आगामी 1 वर्षभित्र कारखाना स्थापना हुने उहाँले दावी गर्नुभयो। पहिलो चरणमा खानीसम्म पक्की सडक निर्माणको काम सुरु भइसकेको छ। अब बन्ने समितिले त्यहाँसम्म बिजुली कारखाना स्थापना गर्न जग्गा प्राप्तिको प्रक्रिया र स्थान छनौटका लागि प्राविधिक र विशेषज्ञको टोली खटाइने सापकोटाले जानकारी दिनुभयो। त्यहाँबाट 10 करोड टन फलाम निकाल्न सकिने प्रारम्भिक अनुमान छ। विभागले धौबादी फलाम खानी रहेको 100 वर्ग किलोमिटर क्षेत्रफल जग्गालाई फलाम खानी क्षेत्र भनेर किटान गरेको छ। धनकुटाका नयाँ स्थानमा डेंगूका बिरामी देखा परेपछि नियन्त्रण हुनेमा शंका उब्जिएको छ। प्रदेश 1मा आफ्नो क्षेत्राधिकार रहेको स्वास्थ्य निर्देशनालयमा आवश्यक जनशक्तिको अभावमा डेंगू नियन्त्रण गर्न समस्या हुने आशंका उब्जिएको हो। सो कार्यालयमा 12 जनाको दरबन्दी रहे पनि हाल 1 जना मात्र कार्यरत छन्। अन्य 11 पद रिक्त हुँदा सम्बन्धित निकायले लापरवाही गरेको जनगुनासो छ। 1 जना पनि निर्देशनालयका प्रमुख अर्थात् निर्देशक चन्द्रदेव मेहता मात्र कार्यरत रहेका छन्। उनी पनि तालिम गोष्ठी र प्रशासकीय काममा खटिँदा प्रभावित स्थानमा खटिने जनशक्ति नै छैनन्। रोग फैलने क्रम जारी रहेपछि नियन्त्रणका लागि आवश्यक जनशक्ति परिचालन गरिनुपर्नेमा अझ शून्यको अवस्थामा निर्देशनालय गुज्रिएपछि चरम लापरवाही भएको जनगुनासो बढेको छ। रूपन्देहीको बुटोल उपमहानगरपालिका 4 ट्राफिक चोक स्थित सिद्धार्थ राजमार्गमा लु 2 ख 684 नम्बरको ट्रकको ठक्करबाट गम्भीर घाइते भएका साइकल यात्री 25 वर्षीय पूर्णबहादुर राजकोटीको मृत्यु भएको छ। पाल्पाको रैनादेवी गाउँपालिका 7 घर भएका राजकोटीको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचारका क्रममा आज दिउँसो मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका 36 वर्षीय थम्मन सिंह राजकोटीको सोही अस्पतालमा उपचार भइरहेको छ। ट्रक चालक गुल्मीको रुरु गाउँपालिका 1 का 42 वर्षीय एम बहादुर सोमैलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अब केही समाचार संक्षेपमा। जुवातास खेलिरहेको अवस्थामा काठमाडौँबाट 11 जना पक्राउ परेका छन्। बुढा नीलकण्ठ नगरपालिका 11 कपन त्रिवेणी चोक स्थित ओखलढुङ्गा घर भई हाल काठमाडौँ बौद्ध आरुबारी बस्ने 38 वर्षीय राममाया तामाङको पसलमा जुवातास खेलिरहेको अवस्थामा तामाङ सहित 11 जनालाई प्रहरीले पक्राउ गरेको हो। स्याङ्जाको चापाकोट नगरपालिका 10 मा रुखले च्यापिएर एक महिलाको मृत्यु भएको छ। खेतमा धान गोडिरहेकी स्थानीय 58 वर्षीय निनी कुमारी गाहाको खेतमाथि रहेको बरको रुख ठल्दा च्यापिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। बाजुराको सदरमुकाम स्थित जिल्ला अस्पतालमा उपचारका क्रममा 1 जना सुत्केरीको मृत्यु भएको छ। बढीमालिका नगरपालिका 7 जिल्लीका कृष्ण नेपालीकी 21 वर्षीय श्रीमती बसन्ती नेपालीको उपचारका क्रममा आज बिहान मृत्यु भएको हो। र धनुषामा चाउचाउ खाएकी बालिकाको मृत्यु प्रकरणमा प्रहरीले अनुसन्धान सुरु गरेको छ। हिजो चाउचाउ खाएर सुतेकी धनुषा धाम नगरपालिका 3 तेजनगरकी 6 वर्षीय काजल शाह आज बिहान मृत अवस्थामा भेटिएपछि प्रहरीले अनुसन्धान सुरु गरेको हो। चाउचाउ खाएका
मृतकी आमा पवित्री देवी र भाइ 4 वर्षीय राकेशको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा अब रूपन्देही डायरीको पालो। रूपन्देही डायरीबाट सञ्जु पौडेलको नमस्कार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीमा गत साउन 32 गते सड़क दुर्घटनामा परि ज्यान गुमाएका पत्रकार डाल्चन अधिकारीका परिवारलाई तिलोत्तमा नगरपालिकाले 5 लाख रुपियाँ सहयोग गर्ने भएको छ। त्यस्तै नगरपालिकाले स्वर्गीय अधिकारीका नाममा डाल्चन अधिकारी पत्रकारिता आक्षेपको स्थापना गर्ने निर्णय गरेको तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेले बताउनुभयो। स्वर्गीय पत्रकार अधिकारीको परिवारलाई 5 लाख रुपियाँ नगद सहयोग तथा 3 लाख रुपियाँ पत्रकारिता आक्षेपको स्थापना गर्ने निर्णय गरिएको घिमिरेले बताउनुभयो। इन्टरनेट सेवा प्रदायक वर्ल्डलिङ्क कम्युनिकेसन लिमिटेडले सैनामैनाको मुर्गियामा सेवा विस्तार गरेको छ। सैनामैना नगरपालिकाको मुर्गिया चोकमा सम्पर्क कार्यालय मार्फत सेवा विस्तार गरेको हो। ग्रामीण क्षेत्रका सेवाग्राहीको पहुँचमा संचार सेवा पुर्याउने लक्ष्यसहित वर्ल्डलिङ्कले इन्टरनेटको सुविधालाई विस्तारको योजना ल्याएको बुटोल शाखा प्रमुख दिपेन्द्र कार्कीले बताउनुभयो। लुम्बिनी भ्रमण वर्ष तथा नेपाल भ्रमण 2020 लाई सफल बनाउन होटल तथा रेस्टुरेन्ट व्यवसाय संघ रूपन्देहीले दोस्रो सड़क खाना महोत्सव आयोजना गर्ने भएको छ। संघले आगामी पुस 14 गतेदेखि 16 गतेसम्म 3 दिने सड़क खाना महोत्सव गर्ने भएको संघका अध्यक्ष समुद्र जीसीले बताउनुभयो। महोत्सवमा 2 लाखले अवलोकन गर्ने र 3 करोडको कारोबार हुने संघको अनुमान छ। बुटवलको इन्टेलेक्चुअल एकाडेमीमा कक्षा 11 मा अध्ययनरत विद्यार्थीको सक्रियतामा संकलित रकम बिरामीका अभिभावकलाई हस्तान्तरण गरिएको छ। बुटवल 2 फुलबारीकी 16 वर्षीय ज्ञानधारा गौतमको उपचारका लागि उनीहरूले 20,120 रुपियाँ ज्ञानधाराकी आमा शोभालाई दिएका हुन्। विद्यालयमा क्रियाशील जुनियर रेड क्रस सर्कल र बाल क्लबको सक्रियतामा विद्यार्थी शिक्षक कर्मचारी र विद्यालय प्रशासनबाट सो रकम संकलन भएको हो। हवस् त आजलाई रूपन्देही डायरी यति नै। सन्जु बिदा हुन्छु। नमस्कार। रूपन्देही डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। झापाको गौरीगञ्ज गाउँपालिका र गौरादह नगरपालिकामा रहेका कृषक समूहले फर्जी कागजात बनाएर किसानको नाममा आएको लाखौं रुपैयाँको अनुदान रकममा घोटाला गरेका छन्। चैते धानको खेती गर्ने किसानलाई प्रोत्साहन स्वरूप प्रदेशक सरकारले वितरण गरेको अनुदान रकम कृषक समूहका पदाधिकारीले फर्जी कागज बनाएर आफैले राखेको पाइएको छ। झापाबाट सहकर्मी अर्जुन राजवंशीको रिपोर्ट। कृषि ज्ञान केन्द्र झापा मार्फत गत आर्थिक वर्षमा निकासा भएको 38,93,000 रुपैयाँ 4 वटा कृषक समूहले घोटाला गरेका हुन्। कोरोबारीका तुलासन कृषक समूह, माङसभा कृषक समूह र कन्काई विपद कृषक समूहले फर्जी कागजात बनाएर 18,62,000 रुपैयाँ तथा गौरादह 9 बैगुन्धरा स्थित कन्काई जल उपभोक्ता संस्थाले 20,31,000 रुपैयाँ किसानको अनुदान रकममा अनियमितता गरेका हुन्। कृषक समूहहरूले मृत्यु भइसकेका, बसाई सरेर गएका तथा कुनै कागजपत्र नै नबुझाएका किसानको नाममा किर्ते कागजात बनाएर अनुदान रकम ल्याएको प्रमाण फेला परेको हो। 6 वर्ष अघि मृत्यु भइसकेकी मनमाया नेउपानेको नाममा अनुदान रकम बुझिलिएको भरपाई फेला परेपछि आश्चर्यमा परेको छोरा प्रेम प्रसाद नेउपानेले बताउनुभयो। मनमायाको बारेमा चाहिँ म कतिसम्म जान्दछु भने मेरो खुद आमा अहिले मरेर बित्नु भएको 6 वर्ष भयो र अहिले यहाँ 6,666 रुपियाँ लानु भएको रहेछ। अस्ति मोटर पनि लानु भयो अरे, बोर्डिङ पनि लानु भयो अरे। त कहाँ गाड्दिनु हो? हामी जिउँदोले पाएको छैनौँ, मरेको मान्छेले चाहिँ फटाफटी पाएको छ। चैते धान विशेष सहयोग क्षेत्र विस्तार तथा उत्पादकत्व वृद्धि कार्यक्रम अन्तर्गत गत वर्ष कृषि ज्ञान केन्द्र झापालाई प्रदेश 1 सरकारले 1 करोड 60 लाख रुपैयाँ विनियोजन गरेको थियो। कोरोबारीको माङसभा कृषक समूहले 104 जना कृषकको फर्जी कागजात पेश गरी 6,84,000, तुलाचनले 132 जना कृषकको नाममा 8,11,000, कन्काई विपद व्यवस्थापनले 55 जना कृषकको फर्जी कागजात पेश गरी 3,67,000 र बैगुन्धराको कन्काई जल उपभोक्ता संस्थाले 312 जना किसानको नाममा 20,31,000 रुपैयाँ अनुदान ल्याएका छन्। तर उक्त अनुदान रकम कृषक समूहले आफूहरूलाई वितरण नगरेको किसान चन्द्रबहादुर तामाङले बताउनुभयो। विभिन्न व्यक्तिहरूको चाहिँ धनी पूर्जाहरू, जग्गाको धनी पूर्जाहरू संकलन गरेर आफैले किर्तिसान गराएर उहाँहरूले चाहिँ यस कृषि ज्ञान केन्द्रबाट चाहिँ पैसा निकासा गरिसक्नु भएको छ। उहाँहरूले किर्ति गरेर ल्याए तापनि यहाँ कृषकहरूलाई अनुदान आएको रकम चाहिँ सूचनै नगरिकन भित्रै पचाउने गरी चाहिँ उहाँहरूले यो सोच बनाएर कार्यक्रमहरू गर्नुभएको थियो। उहाँको असफल भएको छ। कृषक समूहहरूले किसानले पाउनुपर्ने अनुदान रकम लामो समयसम्म वितरण नगरे पनि कृषि ज्ञान केन्द्रलाई कुनै जानकारी थिएन। अनुदान रकम घोटालाबारे सार्वजनिक रूपमा विरोध हुन थालेपछि मात्र आफूहरूलाई थाहा भएको ज्ञान केन्द्रका अधिकृतहरूको जवाब छ। कृषि अधिकृत खिरबहादुर श्रेष्ठ कार्यविधिले मागेको र हामीले कार्यालयले मागेको डकुमेन्ट्सहरू उहाँहरूले पुर्याएपछि अब हामीले त अब भुक्तानी दिन त दिनै पर्यो। अब त्यो कसरी मरेको मान्छे, बसाइसराई भएर गएको मान्छे अनि धनी पूर्जा नै हामीले दिएको छैनौँ, कसरी आयो भन्ने कुराको जानकारी चाहिँ अब हामीले त कसरी जान्ने हजुर। अब त्यसमा उहाँहरू एउटा
आधिकारिक संस्था दर्तावाला संस्थाहरूले चाहिँ नि यहाँ कार्यालयमा ल्याएर चाहिँ बुझाएपछि हामीले त त्यसैलाई आधिकारिक मान्नु पर्यो। अनुदान रकम किसानलाई वितरण नै नगरी कृषक समूहका पदाधिकारी आफैले राखेपछि सम्बन्धित पालिका र पीडित किसानले कारबाहीको माग गरेका छन्। कृषि ज्ञान केन्द्रका अधिकृतहरूको शंकास्पद भूमिका र पर्याप्त अनुगमन नगर्दा सच्चा किसानले पाउनुपर्ने प्रोत्साहन रकम खेती नै नगरेका टाठाबाठाहरूको खल्तीमा पुगेको हो। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेजन जंगलमा लागेको भीषण डढेलो तत्काल नियन्त्रण बनाए ब्राजिलको अर्थतन्त्र धराशायी हुने युरोपियन मुलुकहरूले चेतावनी दिएका छन्। फ्रान्स र आयरल्यान्डले दक्षिणी अमेरिकी राष्ट्रमा दीर्घकालीन व्यापार सम्झौताबाट हट्ने चेतावनी दिएका हुन्। फिनल्यान्डका अर्थमन्त्रीले ब्राजिलबाट मासु आयात नगर्न युरोपियन युनियन आबद्ध राष्ट्र समक्ष प्रस्ताव गरेका छन्। ब्राजिलको नेतृत्वले भने सुरक्षाकर्मीलाई विध्वंसकारी आगोका कारण अन्तर्राष्ट्रिय क्षेत्रमा हुने क्षति रोक्न निर्देशन दिएको छ। राष्ट्रपति जाइर बोल्सोनारोले सीमा क्षेत्र लगायतका विभिन्न क्षेत्रमा सुरक्षा सतर्कता अपनाउन सुरक्षाकर्मीलाई निर्देशन दिनुभएको छ। भारतका पूर्व अर्थमन्त्री एवं भारतीय जनता पार्टी भाजपाका वरिष्ठ नेता अरुण जेटलीको अन्त्येष्टि भोलि गरिने भएको छ। जेटलीको 67 वर्षको उमेरमा आज दिउँसो निधन भएको हो। लामो समयदेखि अस्वस्थ भएका जेटलीको दिल्ली स्थित एम्स अस्पतालमा स्थानीय समयअनुसार दिउँसो 12:07 निधन भएको हो। उहाँलाई श्वास प्रश्वासको समस्याका कारण अगस्त 9 देखि अस्पताल भर्ना गरिएको थियो। अब खेल समाचार। एबीसी सेन्ट्रल जोन भलिबल प्रतियोगिताको 5औं संस्करणको उपाधि किर्गिस्तानले उचालेको छ। ललितपुरको लगनखेल स्थित नेपाल आर्मीको कबड हलमा आज सम्पन्न प्रतियोगितामा किर्गिस्तानले उज्बेकिस्तानलाई 3-0 को सोझो सेटमा पराजित गर्दै उपाधि हात पारेको हो। किर्गिस्तानले उज्बेकिस्तानलाई 26-24, 27-25 र 25-19 ले पाखा लगाउँदै दोस्रो पटक उपाधि हात पारेको हो। किर्गिस्तानले तेस्रो संस्करणको उपाधि पनि हात पारेको थियो। किर्गिस्तानका ओनोलबेक कानेबेक उलु प्रतियोगिताको उत्कृष्ट खेलाडी घोषित भए। बेस्ट स्पाइकर उज्बेकिस्तानका सोबिरोभ स्लोमोन, बेस्ट ब्लकर तुर्कमेनिस्तानका गोलेब मिथुन, बेस्ट सेटर किर्गिस्तानका मुसाइब जामालदिन र बेस्ट लिब्रो उज्बेकिस्तानका सातोरोभ दिलुमुरुड बनेका हुन्। उपाधिसहित किर्गिस्तानले स्वर्ण, उज्बेकिस्तानले रजत र तुर्कमेनिस्तानले काँस्य पदक प्राप्त गरेका छन्। 7 राष्ट्र सहभागी च्याम्पियनसिपमा मालदिभ चौथो र आयोजक नेपाल 5औं भएका छन्। श्रीलङ्कामा हुने एसएससी अन्डर 19 एसिया कप क्रिकेटमा सहभागी हुन नेपाली टोली आज कोलम्बो प्रस्थान गरेको छ। भदौ 19 देखि हुने प्रतियोगिता अघि नेपाली टोलीले केही अभ्यास खेल खेल्ने नेपाली टोलीका व्यवस्थापक रमण शिवाकोटीले जानकारी दिनुभयो। नेपालसहित इन्डिया, कुवेत, अफगानिस्तान, पाकिस्तान, श्रीलङ्का, बंगलादेश, युए एसिया कपमा सहभागी छन्। नेपाली समूह चरण अन्तर्गत पहिलो खेल भदौ 19 गते श्रीलङ्कासँग खेल्नेछ। नेपाल रहेको समूह बीमा श्रीलङ्का, बंगलादेश र युए छन्। हौस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।